नमस्कार, कार्यक्रम अर्थचक्रमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि प्राध्यापक डाक्टर केशरबहादुर जोशी हुनुहुन्छ, अर्थशास्त्रीको रूपमा। उहाँ शङ्करदेव क्याम्पसका क्याम्पस प्रमुख हुनुहुन्छ र देशको पछिल्लो अवस्था जुन राजनीतिक रूपमा अहिले जसरी अगाडि बढिरहेको छ, आर्थिक रूपमा पनि क्षयीकरण हुन सक्नेतर्फ सङ्केत गरिरहेको छ। राष्ट्रबैङ्कको प्रतिवेदन होस् अथवा आर्थिक सूचकाङ्कको जुन दिशानिर्देश छ त्यसले दोहोऱ्याएको अङ्क नै किन नहोस्, देशको समग्र आर्थिक स्थिति नाजुक अवस्थामा पुगिरहेको छ। विदेशी मुद्राको सञ्चिति पनि घट्दैछ भने बैंकिङ तरलताको अभाव पनि कता कता झेल्नु परिरहेको छ। एकातर्फ अर्थ मन्त्रालयले विदेशबाट आयात हुने जति पनि सामानहरू छ त्यसलाई निर्यातमुखी बनाउनको लागि, आयात प्रतिस्थापन गर्नको लागि जुन नीतिहरू ल्याउन खोजिरहेको छ त्यो प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। समग्रमा अहिले देशको आर्थिक अवस्था कस्तो छ र यो कमजोर आर्थिक अवस्थालाई पार ल्याउने कसरी त आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब देशको अर्थतन्त्र निकै नै खस्किएको कुराहरू हामी बारम्बार सुन्दै आइरहेका छौँ। एउटा अर्थशास्त्रीको हिसाबले देशको अर्थतन्त्र अहिलेको अवस्थामा चाहिँ कहाँनिर पुगिरहेको यहाँले देखिरहनु भएको छ? नयनजी, देशको अर्थतन्त्रको कुरा गर्दा मूलत इन्फ्लेसन, फरेन एक्सचेन्ज रिजर्भ, ब्यालेन्स अफ पेमेन्ट, भुक्तानी सन्तुलन, त्यस्तै गरेर चाहिँ गभर्मेन्टको क्यापिटल एक्सपेन्डिचर, ब्याङ्कको डिपोजिट लेन्डिङ अथवा लिक्विडिटीको अवस्था, इम्पोर्ट एक्सपोर्ट, यिनै कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। यी सम्पूर्ण कुराहरूमा हामीले ध्यान दिँदै गयौँ भने इम्पोर्ट यो साल निकै बढिराखेको छ, एक्सपोर्ट पनि बढेको छ, तर एक्सपोर्ट बढ्नु भन्नुको तुलनात्मक रूपमा कमजोर छ। जति 100% बढे पनि एक्सपोर्टले खासै चाहिँ हामीलाई कन्ट्रिब्युट गर्न सक्दैन। अब फरेन एक्सचेन्जको हेर्ने हो भने रिजर्भ घटेको छ, ब्यालेन्स अफ पेमेन्ट पनि यो साल चाहिँ डेफिसिटमा गइरहेछ। यही स्थिति रहिराख्ने हो भने मलाई लाग्छ अब 2-4 महिनापछि हामीले चाहिँ सामान चाहिँ विदेशबाट किन्न सक्ने स्थितिमा हाम्रो स्थिति फरेन एक्सचेन्ज रहँदैन। अहिले भर्खरै हामीले देख्यौँ श्रीलङ्कामा पैसै नभएर बाहिरबाट केही किन्नै सकेको छैन। त्यो स्थिति हामी कहाँ पनि आउँछ कि भन्ने डरलाग्दो परिस्थिति देखिया छ। अब यो सिम्टम भनेको फेरि अहिलेको मात्र होइन, विगत थुप्रै वर्षदेखिको हो। खालि हामी रेमिटेन्सले धान्निरहेको थियौँ। अब यो साल, गत साल कोरोना महामारीपछि हाम्रो रेमिटेन्स घट्दै गयो। त्यो घटेको कारणले गर्दा हामी निकै अप्ठ्यारो परिस्थितिमा हाम्रो देश अहिले छ। हाम्रो देशको अर्थतन्त्र समग्र रेमिटेन्समा जुन यो विप्रेसनको आप्रवाह परिस्थिति जुन छ त्यसले चाहिँ निर्धारण गर्ने गरेको छ भन्दा चाहिँ फरक नपर्ने भयो। हजुर, किन भन्दा अब हामीले वर्षको 8-10 खरब चाहिँ नि विप्रेसनबाट ल्याउँछौँ। अब त्योभन्दा बढीको हामी चाहिँ नि आयात गर्छौँ। निर्यात भनेको 10% मात्र त्यसले धान्ला अथवा 6-7% मात्र धान्ने हो। यस्तो स्थितिमा विप्रेसन रेमिटेन्स कम भयो भने हाम्रो फरेन एक्सचेन्जमा अत्यन्तै दबाब पर्ने भनेको यो मुद्रा सञ्चितिमा विशेष गरेर केले प्रभाव पारेको छ? अब निर्यातमुखी अर्थतन्त्र हामीले चाहिँ जुन अपनाउन सकेका छैनौँ होइन, आयात नै आयात बढिरहेको छ। यो इन्धनमा भएको भुक्तानीको कारण मात्रै यसमा समाविष्ट छ कि अरू कुराहरूमा पनि हामी खस्किँदै गइरहेका छौँ? अनि अरू कुरामा पनि छ। जस्तो अब हाम्रो नेसनल प्रोडक्ट हेर्ने हो भने सबै क्षेत्रको हामी आत्मनिर्भर यो प्रोडक्टमा छौँ भन्ने खालको केही पनि छैन। अब खाद्यान्न नै हामीले चाहिँ नि वर्षको चाहिँ नि 1-2 खरबको ल्याउन थालिसक्यौँ। यो परिस्थितिमा अब इन्धन त एउटा मूल छँदैछ। अब इन्धनको पनि हाम्रो डिपेन्डेन्सी घटाउनु पर्ने छ एकदमै। टोटल्ली हाम्रो आफ्नो उत्पादन इन्धन केही पनि छैन, सबै आयात गर्नुपर्ने। अनि त्यो चाहिँ खर्च बढाएको बढाइ। त्यसपछि अब यो सायद यो 1-1.5 वर्षमा त हाम्रो चाहिँ नि आयात चाहिँ नि धेरैभन्दा धेरै चाहिँ यो भ्याकलहरूमा पनि गएको देखिन्छ। त्यो पनि अलिकति डम्पिङ त्यो घटाउन सकिने खालको, कतिपय घटाउनै सकिन्न। जस्तो अब हामीले खाद्यान्नहरू यिनी लत्ता कपडा हामीले चाहिँ ल्याउनै सकिरहेको छैनौँ। ल्याउनै पर्ने हुन्छ, त्यो चाहिँ कि त प्रोडक्सन गर्नु पर्यो कि ल्याउनु पर्यो। जस्तो अब
गाडीहरू त नल्याए पनि चल्न सक्थ्यौँ नि त हामी। अब कति 700 कतिवटा सरकार बन्ने, प्रत्येक सरकारमा चाहिँ गाडी चाहिँ नि नयाँ नयाँ महँगा ल्याउनु पर्ने, प्रतिस्पर्धा हुने, अलिकति पुराना भएका गाडी जति जम्मै डम्पिङ गरेर राख्ने, त्यस्तो परिस्थिति छ। अब हामी आत्मनिर्भर हुनलाई कतिपय वस्तुमा सक्थ्यौँ होला, गभर्मेन्टले चाहिँ यो चाहिँ पोलिसी चाहिँ अलिकति अलि लिबरल हुनुपर्ने, अलिकति सहयोगै गर्नुपर्ने परिस्थिति छ। भनेको यो सरकारले लिएको पछिल्लो नीति जुन अर्थमन्त्री जनार्दन शर्माले पनि प्रस्तुत गर्नुभएको छ, जस्तो अब आन्तरिक राजस्वको जुन सङ्कलनमै कमी नै किन नहोस् होइन, प्रतिस्थापन आयातलाई चाहिँ प्रतिस्थापन गरेरै भए पनि यो मुद्रा सञ्चिति चाहिँ अब अलिकति भयो नि त्यसलाई चाहिँ यो सन्तुलनमा राख्नु पर्यो भन्ने हिसाबले त्यो कुरा पनि आएको होला होइन। यसले चाहिँ अब कस्तो प्रभाव पार्न सक्छ जुन बजारमा हुन न मूल्य वृद्धिमा, जुन कुरा हामीलाई चाहिँ अति आवश्यक छ, त्यो अति आवश्यक भएका वस्तुलाई चाहिँ हामीले नबित्याइकन त हाम्रो दैनिकी चल्दा नि चल्दैन होइन। जुन आयात प्रतिस्थापन नीति जुन अँगालिएको छ अहिले पछिल्लो समयमा, त्यो उपयुक्त छ अहिले? आयात प्रतिस्थापन गर्नका लागि सबभन्दा पहिला त आफू तयार हुनु पर्यो, आफू सक्षम हुनु पर्यो। अब कतिपय वस्तुहरूमा अब हामीले यसरी रोक लगायौँ भने झन् गलत बाटोबाट त सामान त आउँछ, चोर बाटोबाट, त्यसले गर्दा त हाम्रो चाहिँ नि त्यो रेभिन्यू पनि नआउने भयो अनि सामान पनि आउने भयो, त्यतिले मात्रै पनि पर्याप्त छैन। एकातर्फ हेर्ने त्यो रोकआउट गर्ने उपाय अपनाउँदाखेरि त्यो चोर बाटोबाट सामान भित्रिन सक्ने सम्भावना पनि प्रबल रहन्छ। किन भन्दा सबै चिज चाहिँ बिग्रिया ठाउँमा चाहिँ नि रोक्छु भनेर पनि रोकिने ठाउँमा रोक्छु भन्ने कले भन्ने भयो कि यहाँ प्रत्येक मान्छे आफ्नो चाहिँ एप्रोच अनुसार काम गर्ने, त्यसले गर्दा एकैचोटि कुन वस्तुहरू रोक्नुपर्ने छ, कुन रोक्नु हुँदैन, ती कुराहरूमा पनि ध्यान दिनुपर्ने छ। भनेको अब चाहिँ के गर्ने? हामीले चाहिँ अब आर्थिक सूचकाङ्क जति पनि कमजोर भएको कुराहरू दृष्टान्त प्रस्तुत गरिरहँदाखेरि अब एक त हामी आत्मनिर्भर कुनै पनि क्षेत्रमा बन्न सकिरहेका छैनौँ होइन। कृषि क्षेत्रमा केही आशा लाग्दो ठाउँहरू छ र पनि त्यहाँ पर्याप्त मात्रामा लगानी पनि छैन र व्यावसायिक उत्पादनको लागि त्यो पर्याप्त रूपमा पनि अगाडि बढ्न सकेको अवस्था पनि छैन होइन। र हामीले चाहिँ अब कुरा मात्रै गर्ने कि काम पनि गर्ने, अब काम गर्नको लागि चाहिँ कहाँबाट सुरुवात गर्ने? जस्तो पूर्वाधारहरू अब कृषि क्षेत्रमै हामी सक्षम हुन सक्यौँ भने पनि हामीले निकै आयात चाहिँ रोक्न सक्छौँ। अब हामी भनौँ न 20 वर्ष अगाडि 30 वर्ष अगाडि हामीले चाहिँ नि कृषि उपजहरू चाहिँ नि निर्यात गर्थ्यौँ, भारतमै जान्थ्यो धेरै। अहिले त्यो त अब एकादशको कथा भयो। भारतले चाहिँ आफू सक्षम भएर निर्यात गर्न सक्ने भयो, हामी चाहिँ नि आयात गर्नुपर्ने स्थितिमा पुग्यौँ। अब अलिकति त गभर्मेन्टले ल्याएको छ नि फेरि कतिपय अनुदानहरू दिने, ती पनि ठाउँमा पुगिरहेनन्, कागजमा मात्रै भयो, कागजमा होइन, गा पनि छ, काम गर्ने मान्छे कहाँ जसले गर्छ उसका गा होइन, आफ्ना मान्छेलाई कामै नगर्ने मान्छेलाई पैसा मात्रै बाँडिया छ। त्यसले गर्दा पनि काम गर्ने मान्छेमा उत्साह छैन। अब कृषिमा आत्मनिर्भर हुनलाई हामी मल खादको प्रत्येक वर्ष सुन्नुहुन्छ, चाहिने बेलामा जहिले पनि समस्या। अब हामीले चाहिँ त्यसपछि इन्डियाबाट चाहिँ तराई बेल्टमा त ब्ल्याकमा किनेर ल्याउने, कम क्वालिटीको ल्याउने, अनि त्यसै प्रोडक्सन महँगो पर्यो। तर यहाँ मल कारखाना खोल्ने कुरा पनि हामी सुन्छौँ फेरि। मल कारखाना खोल्ने चाहिँ त यो 5, 7, 8, 10 वर्षै भयो, खोल्छौँ भन्ने। मल ल्याउनुभन्दा मल कारखाना खोल्दाखेरि धेरै घाटा रहेछ। मल कारखाना त्यो जुन स्थापना गर्नको लागि जति लगानी छ कति वर्षसम्म पुग्नेलाई त त्यो मल ल्याउँदै फाइदा हुने देखियो, धेरै देखियो। अनि अर्को हामी फेरि गयौँ चाहिँ हाम्रो चाहिँ जुन अर्ग्यानिक मल थियो, गाई भैँसी पाल्ने ओर्ने, त्योमा हामीले सबैलाई निरुत्साह गऱ्यौँ जस्तो छ। त्यसलाई पनि अलिकति उत्साहित गरेर त्यो मलहरूलाई पनि हामीले प्रयोग गर्न सक्ने। अनि अर्को छ फेरि टेक्नोलोजीहरू, बिउ बिजनहरू। अब टेक्निसियनहरू पनि राख्न त राखिया छ कतिपय ठाउँमा, तर पर्याप्त तिनीहरूले दिनुपर्ने सेवाहरू दिए जस्तो लाग्दैन कृषि क्षेत्रमा हेर्ने हो भने। अब कतिपय ठाउँमा औषधि नभएर पनि मान्छेका के ऊ चाहिँ नि बाली नालीहरू खराब भयो, ती पनि बेला बेलामा सुन्न पाइन्छ। यसरी के भन्दा एकीकृत कृषि योजना बनाए पनि छ बनाउनलाई, लागू चाहिँ हुन हाम्रोमा सकिरहेको छैन। भनेको अब हामीले जुन खाद्यान्न जति हामीलाई चाहिन्छ त्यो खर्बौँको खाद्यान्न हामीले आयात गरिरहेका छौँ र कृषि क्षेत्रमा हाम्रो सम्भावना पनि देखिएको छ। तर यहाँले भने जस्तो एकीकृत कृषि प्रणाली
अपनाउन खोज्दाखेरि पनि त्यसमा तरिका नमिलेको अथवा स्थानीय स्तरमा त्यसले चाहिँ एउटा कृषकलाई जागरण गर्न नसकेको अथवा व्यावसायिक रूपमा चाहिँ एउटा सङ्गठित रूपमा यो ठाउँमा चाहिँ उब्जनीको लागि ठाउँ पर्याप्त छ, यो ठाउँमा चाहिँ यो उब्जनी गर्ने भन्ने त्यो खालको चाहिँ यो निकाय भनौँ न कृषि मन्त्रालय विभागका निकायहरूले चाहिँ काम नगरेको कि नजानेको कि अल्छिलायो कि खास केले चाहिँ यो प्रभाव पारिरहेको छ हाम्रो कृषि क्षेत्रमा सम्भावना भनेर हामी धेरै देख्छौँ तर त्यहाँ काम हुन सकिरहेको छैन, केले रोक्यो? हाम्रो भूमि व्यवस्थापनै भएन। अब कुन व्यावसायिक क्षेत्र हो, कुन कृषि क्षेत्र हो, कुन आवासीय क्षेत्र हो त्यो छुट्याइएन। धमाधम अहिले हेर्नुभयो भने कृषि योग्य जमिन खण्डीकरण गर्ने काम त्यो तराईमा त छँदै थियो, पहाडतिर पनि जहाँ अलिकति सम्म छ, जहाँ खेती हुन्थ्यो ती ठाउँहरू जम्मै चाहिँ नि एकदमसित चाहिँ खण्डीकरण गर्ने, घरै बनाउने मात्रै भइरहेछ। त्यसले गर्दाखेरि पनि अनि अर्को छुट्याउनै पर्छ कृषि क्षेत्र र कृषि क्षेत्रमा गभर्मेन्टको लगानी हुनै पर्ने रहेछ, बढीभन्दा बढी सब्सिडी पनि दिनै पर्ने रहेछ। संसारकै अन्त पनि हेरियो, त्यहाँ सब्सिडी दिएरै कृषकहरूलाई उकास्ने यही छ। हामी कहाँ त्यो सिस्टम चाहिँ अलिकति सुरुवात भयो, अघि नै मैले भने ठाउँमा पुग्न सकिरहेको छैन। अब यो कृषि क्षेत्रमा पनि अब एउटा चाहिँ परम्परागत कृषि प्रणाली अपनाउने व्यक्तिहरू समूहहरू छन् र अर्को केही मात्रामा पछिल्लो समयमा चाहिँ अलिकति व्यावसायिक रूपमा त्यसलाई चाहिँ परम्परागत भन्दा अलिकति माथि उठेर उनीहरूले आधुनिक कृषि प्रणाली अपनाएको कुरा पनि हामी देख्छौँ होइन। यति हुँदाहुँदै पनि हामीले कृषिजन्य सामग्रीहरू चाहिँ बाहिरैबाट आयात गर्नु परेको अवस्था छ होइन। यसमा चाहिँ के हो खासमा यो कृषकले चाहिँ जति आफ्नो लगानी छ त्यो प्रतिफल नपाएर हो कि अथवा बजारमा लगिसके पछाडि कृषकले जुन एउटा फाइदा पाउनु पर्ने हो त्यो फाइदा नपाएर हो कि यसमा चाहिँ समग्रमा चाहिँ कृषि क्षेत्रमा लागेर अब यो व्यावसायिक रूपमा हामी यसबाट चाहिँ केही आफैलाई पनि र देशको लागि केही गर्छौँ भन्ने भावना चाहिँ अझै पनि जागृत हुन नसक्नुको पछाडि चाहिँ के हो त कारण? नै त्यो पनि जागृतै भएको छैन भन्ने पनि छैन। क्रमशः अब चाहिँ जस्तो गाई पालन, बाख्रा पालन, यिनी कुराहरू, कुखुरा पालन, तरकारी खेती प्रशस्त मात्रामा अहिले चाहिँ आइरहेछन् नयाँ नयाँ लगानी व्यवसायीहरू। तर तिनीहरूलाई पनि कतिपय अप्ठ्यारो छ। जस्तो अब हामीले बेला मौकामा देख्छौँ तरकारी बिकिरहेको छैन, इन्डियाबाट आइरहेछ, अनि यहाँका मान्छेहरूले चाहिँ मार्केट पाइरहेको छैनन्। अब यी कुराहरूमा गभर्मेन्टले सहजीकरणै गरिदिएन। अब जस्तो अब बाख्रामा पनि अब हामी लगभग आत्मनिर्भर हुन थालिसकेका छौँ। अब त्यसलाई पनि व्यवस्थित गर्नलाई फेरि चाहिँ अब हामीले इम्पोर्ट गर्न रोक्नुपर्ने हो कि थोरै घाटै परे पनि, थोरै कस्टली भए पनि हामीले इम्पोर्टहरू कतिपय रोक्नुपर्ने पनि हुनसक्छ। किनभने यहाँका व्यवसायीहरूलाई त हामीले त अलिकति इन्करेज त गर्नै पर्ने हुन्छ। त्यस्तै अब हामीलाई धान, मकै यिनी कुराहरूमा पनि अब जस्तो कति खाली भातै खान पर्ने यो ह्याबिटलाई पनि चेन्ज गराउन, त्यसमै केही छैन भन्ने खालको भावना चाहिँ पनि जोगाउनु पर्ने छ। अनि अब खास धान हामीलाई बढी चाहिने, धानमा बढी सब्सिडी दिएर त्यसलाई चाहिने सम्पूर्ण पूर्वाधारहरू बनाइदिने र कृषि योग्य जमिन चाहिँ खण्डीकरणबाट रोक्नै पर्ने हुन्छ। तर त्यो सम्भावना छ र एउटा सरकार आउँदाखेरि यो खालको नियम बन्छ, अर्को सरकार आउँदाखेरि अर्को नियम बन्छ। जुन प्रकारले एउटा चाहिँ जग्गाको प्लटिङको जुन परिपाटी छ, यो परिपाटीमा एउटाले एउटा नियम लगाउँछ, अर्को आउँदा अर्को नियम लगाउँछ, जसले गर्दाखेरि सरकारमा जो आयो, जो मन्त्री बन्यो उसले चाहिँ आफू अनुकूलको काम गर्दै जाने कारणले गर्दाखेरि पनि यो समस्या त जीवघाती हुने छ। यसको लागि त खास गरेर लङ टर्म एउटा चाहिँ नि प्लान बनाउनु पर्यो, सबै मिलेर। जो सरकार आए पनि त्यो प्लानलाई लागू गर्नुपर्ने भयो कि। अब सरकार त हाम्रा त चाँडै फेरिन्छन्, 5 वर्ष पनि छैनन्। अनि प्रत्येकले फेर्दै जाने हो भने त हामी त कहिल्यै पनि आत्मनिर्भर हुन सक्दैनौँ। अब कृषिमा आत्मनिर्भर नहुने बित्तिकै रोजगारीलाई असर गरिएको छ। रोजगारी असर गर्ने बित्तिकै चाहिँ नि मान्छे सबै बाहिर जानुपर्ने। अब अझ अहिले त भन्नुहुन्छ भने गभर्मेन्टको खर्चै नहुने, अनि प्राइभेटमा चाहिँ नि निर्माणका कामहरू धेरै अब कम भइरहेछन्, ब्याङ्कहरूले फाइनान्स गर्न नसक्ने, बेरोजगारी त अझै बढ्दै जाने सम्भावना देखियो। बेरोजगार जति बढ्यो त्यति नै फाइदा देख्छन् फेरि होइन। बेरोजगार यहाँ भयो भने बेरोजगार यहाँ बस्दैनन्
बाहिर जान्छ, बाहिरबाट चाहिँ भिब्रेसन आउँछ, रेमिट्यान्स आउँछ, त्यो रेमिट्यान्सले चाहिँ देशको अर्थतन्त्र चलाउनु परेको छ। मक्क छन् उनीहरू। त्यो पनि फेरि कति सालसम्म चल्ने हो फेरि। जस्तो अब अरबहरू, साउदी अरब, अब कतार, यिनीहरूका निर्माण पनि अब एकदम चरममा पुगिसके। कहाँ निर्माण गर्ने? निर्माण गर्ने ठाउँ नै अभाव छैन। भत्काएर निर्माण गर्ने कुरा भएन। त्यसपछि त अनि फेरि बाहिर जाने पनि क्रमशः रोकिन्छ। रोकियो भने त हामी के गर्ने भन्ने खालको एउटा योजना त ल्याइराख्नु पर्यो। अब यसमा हामी कस्तो भन्दा नेपालको हेर्ने हो भने प्रोडक्सनकै हेरौँ, कृषिमा हामी जान सक्छौँ, म्यानुफ्याक्चरिङमा हामीलाई बहुत कठिन छ। कम्पेरेटिभली हाम्रा दुईवटा छिमेकी ठुला, उनीहरूको प्रोडक्सन लार्ज स्केलमा हुने, तिनीहरूसित हामी कम्पिटिसन गर्नै सक्ने अवस्था छैन। भनेको ठुलो चाहिँ परिमाणमा निकाल्ने सामानसँग सानो परिमाणमा निकाल्ने एउटा देशको सामानले प्रतिस्पर्धा गर्नु भनेको त्यो निकै कठिन कुरा, निकै कठिन कुरा हो। त्यसो त हाम्रो कम्पेरेटिभ एडभान्टेज कुन क्षेत्रमा हो त? एउटा त हामीलाई चाहिँ फेरि मेन पावर चाहिँ हो नै, ह्युमन क्यापिटल राम्रो डेभलप गर्न सकेर त्यो चाहिँ नि लेबरका रूपमा होइन कि टेक्निसियनका रूपमा एक्सपोर्ट गर्न सकेर पैसा ल्याउने खालको बनाउन सक्यौँ भने एउटा त त्यो पनि हो। तर त्योमा पनि हामीले फेरि विशेष चनाखो हुनुपर्छ। अहिले त अलिकति राम्रा मान्छे जति बाहिर जाने उतै बस्ने, त्यो मान्छेबाट नेपालले केही पनि नपाउने। जो मान्छे जान्छ बाहिर जान्छ, तर उसले चाहिँ ती कमाउँछ, ती खर्च गर्छ, त्यही खर्च उतै बस्छ, सेटलै हुन्छ। देशलाई फाइदा त यिनै लेबरले भइरहेछ बरु, त्यो पनि परिस्थिति छ। म्यानुफ्याक्चरिङमा भयो, अब त्यसपछि म्यानुफ्याक्चरिङको पनि कुनै सेक्टरमा हामी फाइदाजनक हुन सकौँला, कम्पेरेटिभ एडभान्टेज होला। अब हाम्रो त भन्ने हो भने देश त पहाड हिमाल सबै भएको ठाउँ, त्यसबाट हामीले के निर्यात गर्न सक्छौँ त प्रोडक्सन गरेर, त्यो पनि हेर्नुपर्ने भयो कि। जस्तो तपाईँले हेर्नुभयो अहिले 2-4 सालदेखि फलफुलहरू नेपालमा नयाँ आएछन्, प्रोडक्सन पनि गर्दै गएछन्, तर बाहिरबाटै ल्याउनु परिरहेछ। त्यसलाई मात्रै रोक्न सक्यौँ भने पनि धेरै हामीले चाहिँ नि आयात चाहिँ कम गर्न सक्छौँ। अब जस्तो नि जस्तो अब यो आधुनिक र समय सान्दर्भिक व्यापार नीति नहुँदाखेरि पनि यो अहिलेको समस्या सिर्जना भइरहेको छ। कतिपय सन्दर्भमा व्यापार गर्नको लागि र नेपालमै उत्पादन भएका वस्तुहरूलाई प्रवर्धन गर्नको लागि जुन हामीले अङ्गीकार गरेका विषयहरू छन्, त्यसलाई चाहिँ हामीले सही रूपमा चाहिँ परिचालन गर्न नसकेको हो कि, अथवा हाम्रो व्यापारको क्षेत्र चाहिँ बाहिरैबाट मात्रै चाहिँ ल्याएर गर्नुपर्ने कारणले गर्दाखेरि पनि यो अवस्था सिर्जना भइरहेको, आर्थिक क्षेत्रमा चाहिँ यसले समस्या सिर्जना गरिरहेको। नेपालमै उत्पादन भएका क्षेत्रमा चाहिँ हामीले चाहिँ व्यापार खोज्न किन सकिरहेका छैनौँ? एउटा त गभर्मेन्टको नीति नै भयो हो, त्यसमै कमजोरी हो। जस्तो मैले अघि भन्दै थिएँ फलफुल है, अब नेपालको स्याउ नबिक्ने, हामीले सबै चाइनिज र इन्डियन स्याउ खानुपर्ने। नेपालमा जति पनि ड्र्यागन अहिले खेती भइरहेछ, हुँदो रहेछ, त्यसमा अलिकति हामीले चाहिँ नि इन्करेज नगर्ने, हङकङबाट ल्याएर खानुपर्ने, सबै चिज त्यो भइरहेछ। सुन्तला हामी कहाँ प्रशस्त उत्पादन हुन्छ, रिजर्भ गरेर राख्न नसक्ने, अहिले अब चाहिँ सिजन बाहेक सिजनमा कुहिएर पनि फाल्नुपर्ने, अफ सिजनमा इन्डियन ल्याएर खानुपर्ने। यी कुराहरू हाम्रो तालमेल मिलिरहेको छैन। अब अहिले हुनु त अब निकै सरकारहरू, स्थानीय सरकारहरूले अलिअलि कहीँ कहीँ प्रयास गरिरहन्, तर त्यति मात्रै पर्याप्त हो जस्तो चाहिँ लाग्दैन। एउटा सेक्टरमा आत्मनिर्भर हुँदै जाने, जस्तो दुधमा हामी भयौँ लगभग। भनेको एकैचोटि चाहिँ आत्मनिर्भरको बाटो रोज्नुभन्दा क्रमैसँग एउटा चाहिँ क्षेत्रलाई रोजेर होइन, जुन क्षेत्रमा चाहिँ प्रारम्भिक चरणबाटै त्यसबाट चाहिँ केही लाभ लिन सकिन्छ भने त्यो क्षेत्रको वस्तुलाई चाहिँ हामीले प्राथमिकतामा राख्नु पर्यो। यो सोलो डोलो सबैलाई राख्दै यसबाट नि हुने भनेर भन्दा पनि एउटा क्षेत्रलाई चाहिँ पहिला रोज्नु पर्यो। तपाईँले देखेको क्षेत्र चाहिँ अब जस्तो अहिले त कृषिमा खास गरेर मैले पशुपालन देखेको, फलफुल देखेको, जडीबुटी निकासी पनि गर्न सक्छौँ। यिनी क्षेत्रहरूमा हामीले बढी चाहिँ नि जोड गर्नुपर्ने सबभन्दा पहिला। त्यसपछि चाहिँ नि पहाडतिर मकैमा हामी चाहिँ एकदम कमजोर हुँदै गयौँ। पहाडका जस्ता ठाउँमा पनि हुने चिज तिनमा बल गर्ने, कोदोमा बल गर्ने, त्यसमा त्यो पनि खानलाई चाहिँ नि अरू इन्करेज गर्नुपर्ने भयो। जस्तो पहिला भनौँ न ढेँडो खाने कोदाको भनेपछि मान्छे चाहिँ तल्लो हुन्थ्यो, अहिले धनी मनीले खानु परिरहेछ। त्यो कुरा अरूलाई पनि सिकाउनु पर्ने भयो कि त्यसरी जान सक्यौँ भने चाँडो हुन्छ। एकैचोटि सबै चिज गर्न सक्छौँ भन्ने थाल्यो भने पनि हामी कमजोर हुन्छ। अब यसको लागि सरकारी तौरबाट, स्थानीय तौरबाट र स्वयं
समाजबाट चाहिँ त्यो क्षेत्रमा बसेका व्यक्तिहरूको तर्फबाट के कस्तो भूमिका निर्वाह गर्नुपर्छ यस विषयमा तपाईँसँग म एकैछिनपछि आउँछु। दर्शकले आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ प्राध्यापक अर्थशास्त्री केशवराज जोशी। उहाँसँग गरिएको कुराकानीको क्रम जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ कार्यक्रम अर्थचक्रमा। आज हामीसँग कुराकानी गर्नको लागि प्राध्यापक डाक्टर केशवराज जोशी हुनुहुन्छ। उहाँ शङ्करदेव क्याम्पस प्रमुख पनि हुन्छ, अर्थशास्त्रीको रूपमा पनि उहाँ परिचित हुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। अब अघि हामीले जुन कुरा गऱ्यौँ नि यो आयात प्रतिस्थापन गर्नको लागि कृषि क्षेत्रमा चाहिँ हामीले एउटा ढोका उघार्ने हो भने त्यसबाट चरण चरणबाट चाहिँ हामीले प्रतिस्थापनको जुन विषय छ त्यसलाई चाहिँ निर्मूल पार्न सक्छौँ भन्ने। अब त्यसमा चाहिँ कसरी काम गर्ने? सरकार छ हामीसँग, कृषि मन्त्रालय छ, विभाग छ होइन, कृषि सहकारी पनि छ र स्थानीय तहबाट अहिले त तीनै तहको सरकार पनि गठन भइसकेको छ। अब स्थानीय तहको त नयाँ चुनाव पनि आउँदैछ होइन यो सम्मुखमा। अब यो स्थानीय स्तरलाई जागरुक नगरिकन ती क्षेत्रबाट उत्पादन हुने वस्तुहरूलाई हामीले बजारीकरण गर्न नसक्ने अवस्था पनि छ होइन। समग्रमा चाहिँ काम चाहिँ कहाँबाट सुरुवात गर्ने? काम त सबभन्दा ठुलो सुरुवात चाहिँ इमान्दारिताबाट हुनु पर्यो। त्यो भनेको मन्त्रालयले र मन्त्रीले गर्ने? मन्त्रालय मन्त्री प्रत्येक इकाइ, चाहे स्थानीय सरकार होस्, चाहे प्रादेशिक सरकार होस्, चाहे चाहिँ नि केन्द्रीय सरकार होस्, हामीले कृषकलाई के गर्छौँ, व्यवसायलाई के गर्छौँ भन्ने कुरामा सबभन्दा पहिला इमान्दारिता। सच्चा मान्छेलाई खोजेर हामीले जे सहयोग गर्न सक्छौँ, अब पुरै सहयोग गर्न सरकारलाई पनि गाह्रो होला, सानो इकोनोमी भएको देश, तर जहाँ गर्छौँ त्यो चाहिँ सही ठाउँमा भयो, गरेका छौँ लगानी भन्ने खालको चाहिँ नि गर्ने खालको इच्छामा इमान्दारिता हुनु पर्यो। अब एउटा कुरा नि जस्तो अघि हामीले दुई ठुला छिमेकी राष्ट्रको हामी बिचमा छौँ र उनीहरूले धेरै परिमाणमा चाहिँ जति पनि उत्पादन गर्छन् त्यो उत्पादनसँग हामीले प्रतिस्पर्धा गर्दैनौँ, त्यो स्वाभाविक पनि हो होइन। र हामीले थोरै उत्पादन गर्दाखेरि त्यसको मूल्य बढ्न जान्छ, त्यो बजारसम्म पुर्याउँदाखेरि त्यसको मूल्य र खरिदकर्ताले चाहिँ किन्न नसक्ने अवस्था पनि सिर्जना हुन्छ। यस्तोमा अब स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नको लागि एउटा त विदेशीसँग प्रतिस्पर्धा पनि गर्न नसक्ने अवस्था छ, स्वदेशी उत्पादनलाई प्राथमिकता दिनको लागि कसले कहाँबाट भूमिका खेल्ने त उसो भए कस्तो नीति बनाउनुपर्छ? नीति त त्यो बाहिरबाट आउने सामानलाई ठ्यामै रोकिदिने हो? होइन, त्यसरी पनि हुँदैन। त्यसरी भयो भने फेरि कम्पिटिसनै भएन भने पनि मान्छे काम गर्ने वातावरण पनि रहन्न, इच्छा पनि हुन्न। कम्प्लिटली रोक्ने भन्दा पनि हामीले जुन सब्सिडी दिएका छौँ त्यो सब्सिडी सही ठाउँमा जानु पर्यो। एउटा नीति चाहिँ नि भूमि नीति चाहिँ स्पष्ट रूपमा आउनु पर्यो। अब अहिले फेरि भूमि नीति एकचोटि आउँछ पनि स्थानीय सरकारलाई पनि दिएको छ जस्तो लाग्छ। स्थानीय सरकारलाई त्यसमा धेरै अधिकार दियो भने त्यो पनि गर्न सक्लान् जस्तो लाग्दैन मलाई। यहाँनिर मैले बुझ्न खोजेको अर्को कुरा चाहिँ जस्तो एउटा कृषकले आफ्नो जमिनमा अथवा भाडाको जमिनमा उसले उत्पादन गर्छ, उत्पादन गरिसके पछाडि उसले त बजारमा लाने हो। त्यो बजारमा लाँदाखेरि चाहिँ अर्को वस्तुसँग चाहिँ उसले प्रतिस्पर्धा गर्न सक्दैन भने त्यो कृषक त हतोत्साही पो हुने हो त। सरकारले कसरी संरक्षण गर्न सक्छ? सरकारले संरक्षण गर्ने बाटो चाहिँ के हो त? अब सरकारले संरक्षण गर्ने त तीन चारवटै कुरा भयो। जस्तो अहिले उद्योगमा हेर्नुभयो भने उद्योगहरूले पनि जग्गा किनेर काम गर्न सक्दैनन् भनेर सरकारले औद्योगिक क्षेत्रहरू बनाइदिएको छ नि। अब कृषि क्षेत्रमा पनि सरकारले लगानी गरेर कृषकलाई चाहिँ नि भाडामा दिने खालको त्यो खालको एउटा जमिनको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसपछि गएर अघि कुरा आयो कृषि औजार, कृषि मल, बिउ बिजन र टेक्निसियन, यी सबै कुरामा पनि सरकारले सहयोगै गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को चाहिँ हाम्रो एउटा प्रब्लम छ फेरि इन्सुरेन्स पनि छ। अब इन्सुरेन्स पनि भइराखेको छैन कृषकको चाहिँ नि, कतिपय गभर्मेन्टले बल गरे पनि त्यो पाइराखेका छैनन्। त्यसो भएर अहिले चाहिँ फेरि भर्खरै चाहिँ नि माइक्रो इन्सुरेन्सको कुरा पनि आइरहेछ, तपाईँ सुन्नुभयो होला। माइक्रो फाइनान्सले जस्तै गरे माइक्रो इन्सुरेन्सले हेल्प गर्छ कि भन्ने खालको पनि छ। अब इन्स्योर्ड हुन पायो भने पनि मान्छेलाई अलिकति प्रोत्साहन हुन्छ। जस्तो हामीले कुरा गर्छौँ, मैले भन्ने गरेको छु कि कतिपय यी धादिङ यता सिन्धुपाल्चोकका मान्छे काठमाडौँ आएछ, 12-15-20 हजारको काम गरिरहेछ। यति बसेर 20वटा बाख्रा पाल न, वर्षको 2 चोटि ब्याउँदो रहेछ, 2टा बच्चा पायो भने कति हुन्छ? एउटै पाएर खसी बेचे पनि महिना 40-50 हजार त हुन्छ। अथवा चाहिँ नि तिमीहरू विदेश जान्छौ
2-3 लाख 4 लाख खर्च गरेर त्यतिले बाख्रा पाल्यो भने तिमीहरूको पुग्छ। मर्यो भने सबै के गर्ने? इन्सुरेन्स गर्न भनेपछि फेरि पहिला फर्ममा दर्ता गर, फर्म बनाऊ, दर्ता गर्न त्यत्तिकै दुःख। प्रक्रिया झन्झटिलो प्रक्रिया भनेको यसलाई सहज पार्न होला नि त हैन? सहज पार्ने उपाय त किन नहुनु? अब अहिले त स्थानीय सरकार छन्, त्यसलाई चाहिँ सामूहिक रूपमा चाहिँ एउटा ती क्षेत्रमा चाहिँ एउटा जुन अब यो बाख्रा पालनमा लागेका व्यक्तिहरूलाई एकीकृत गरेर सामूहिक रूपमा बिमाको व्यवस्था नि गर्न सकिन्छ होला? बिमा सकिन्छ, इन्सुरेन्सको व्यवस्था नि गर्न सकिन्छ होला? जस्तो पहाडका जमिनमा घाँस जति पनि पाइन्छन्, गाई भैँसी बाख्रा खेती गर्नु त हामीले तिनी पनि निकासी गर्न पनि सक्छौँ। धेरै भयो भने त्यो एउटा सजिलो उपाय बेला बेलामा बताइदिन्छ कि। त्यस्तै कुखुरै होला, अझै पनि हामी कहाँ चाहिँ कुखुरा चाहिँ खपत हुन्छ। एउटा त पोलिसी बनाउनु पर्यो, देशमा कति चाहिन्छ, कहाँ कति प्रोडक्सन गर्ने, त्यो इन्सुरेन्सको पनि एउटा चाहिँ अहिलेसम्म कमी नै देखिएको छ। भनेको एउटा कुरा चाहिँ हामीले कृषि क्षेत्रलाई चाहिँ समाउन सक्यौँ र त्यसलाई चाहिँ सरलीकृत रूपमा चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने त्यसबाट धेरै सम्भावना छ। जुन अहिलेको आर्थिक सूचक जुन देखा परिरहेको त्यसलाई केही मात्रामा भए पनि कम गर्न सक्ने सम्भावना छ हैन? र अब चाहिँ हामीसँग इन्धन चाहिँ आपूर्ति भइरहेछ, सबैभन्दा बढी खर्च त्यसैमा पनि भइरहेछ हैन? र हामीसँग अर्को चाहिँ विद्युत पनि उत्पादन भइरहेछ। जलविद्युत क्षेत्रमा हामी सक्षम पनि भइरहेका छौँ र यहाँबाट उत्पादन भएका बिजुली बाहिर लानेसम्मको कुरा पनि हामी गरिरहेका छौँ। तपाईँले चाहिँ के देख्नुहुन्छ यो इन्धनको आपूर्ति र सवारी साधनको चाहिँ जुन अहिले चाहिँ आयात भइरहेको छ? अब पछिल्लो समयमा त विद्युतीय सवारी साधनको माग र त्यसको बढोत्तरी पनि भइरहेको छ हैन? यो इन्धन र विद्युतलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? अब हामीले त अघि नै मैले पनि भन्न खोजेको थिएँ, इन्धनलाई को रूपमा त हामीले विद्युतलाई प्रयोग गर्नै पर्छ। त्यसलाई कसरी इन्करेज गर्न सकिन्छ त्यो चाहिँ गराउनै पर्ने हुन्छ। भनेको ढिलो भइसक्यो कि अब? एकदम ढिलो भइसक्यो त। जस्तो भन्नुहोस् न, अब हामी कहाँ ग्यासको विकल्पका रूपमा त अहिले अब चाहिँ विद्युत प्रयोग गर्न सक्ने स्थिति छँदैछ। अब त्यसका लागि पनि फेरि पूर्वाधारहरू हाम्रा कमजोर। अब छलफलमा आउँछ कुरा, खाना बनाउन थाल्यो, लाइन जान्छ, लाइन गएपछि 1 घन्टै गइदिन्छ। त्यसो भएपछि विद्युतमा कहाँ भर पर्न सकिन्छ? आधी काँचो हुन्छ। त्यसो भएर ग्यास युज गर्नै सजिलो भयो भन्ने खालको। अब ग्यासै पनि सायद हाम्रो 50-60 अरबको वर्षको आयात हुन्छ। त्यसलाई हामीले चाहिँ राम्रो चाहिँ पूर्वाधारहरू बनाएर दिने हो भने 1 वर्षमै 20-25%, 30% कम गर्न सक्ने स्थिति रहन्छ। अब सवारी साधनमा त छँदैछ, अब त्यो चाहिँ अलि टाइम लाग्ला। पुरानो सवारी साधन व्यक्तिगत तुरुन्तै फाल्दैनन्। पुरानो सवारी साधनलाई पनि विद्युतीयमा रूपान्तरण गर्न सक्ने सम्भावना पनि आइरहेको कुरा हामी सुन्छौँ। त्यो गर्न सक्ने, त्यसको लागि पनि इन्करेज गर्नु पर्यो, केस फ्यासिलिटी दिन सकिन्छ। अनि अब चार्जिङ स्टेसनको कुरा आइरहेछन्, त्यो पनि पर्याप्त बने छैनन्। अलि टाढा जानु पर्यो भने रोकिनुपर्ने स्थितिहरू छन्। भनेको हामीले चाहिँ पहिला चाहिँ विद्युत उत्पादन भन्दा पनि हामीले चाहिँ पहिला के गर्ने भन्ने योजना चाहिँ हामी बनाउन चुकिरहेका छौँ हैन? हामीसँग विद्युत उत्पादन हुन्छ, उत्पादन भइसके पछाडि त्यो उत्पादित विद्युत रहिरहँदैन, हामीले चाहिँ त्यसलाई भण्डार गर्न सक्दैनौँ हैन? टर्बाइन घुमेपछि त उत्पादन हुन्छ, उत्पादन भएपछि खपत भयो भने त्यसले चाहिँ आर्जन गर्छ, नभए त त्यो खेर जाने नि हुन्छ। हामीले यस अगाडि पनि सुन्यौँ कि दैनिक रूपमा चाहिँ 500 मेगावाट त खेर गइरहेको कुरा पनि सुन्यौँ हैन? र अहिले त्यस्तो अवस्था नहोला पनि। अब यसलाई चाहिँ हामीले समग्रमा देश हितको लागि भनौँ न, देशमै उपयोग गर्ने वातावरण चाहिँ कसरी सिर्जना गर्ने, जसले गर्दाखेरि एउटा इन्धन आपूर्ति पनि घट्दै जाओस् र देशकै विद्युत पनि खपत हुँदै जाओस्। सबभन्दा अघि मैले भनिहालेँ, डिस्ट्रिब्युसन एकदम मजबुत हुनु पर्यो, व्यवस्थापन राम्रो हुनु पर्यो। डिस्ट्रिब्युसन च्यानलमा हाम्रा चाहिँ असाध्यै कमजोरी छन् यहाँ। अर्को कुरा त अघि मैले भने हाम्रो कुरा भइहाल्यो, जति सवारी साधनमा हाम्रो चाहिँ खर्च भइरहेछ त्यसलाई कम गर्ने उपाय एउटा खोज्नु पर्यो। अर्को एउटा ऊ पनि अघि पनि मैले भन्न खोजेको थिएँ, अलि पब्लिक ट्रान्सपोर्टेसन अलि स्ट्रङ भयो भने व्यक्तिले आफ्नो ट्रान्सपोर्टेसन खोज्दैन। नखोजेपछि पनि हामी इन्धनमा धेरै बचत गर्न सक्छौँ। सार्वजनिक सवारीमा जुन खालको अहिलेको परिपाटी छ, भद्रगोल परिपाटी,
अब सफा बस नभएको कुरा होला हैन, त्यहाँ चाहिँ व्यवहारको कुरा होला हैन। सार्वजनिक सवारीमा पनि हामीले चाहिँ त्यस्ता वातावरण सिर्जना गर्न सक्नुपर्छ जो व्यक्ति चाहिँ सहज रूपमा चाहिँ सार्वजनिक यातायात चढेर आफ्नो गन्तव्यमा पुग्न सकोस्, आफ्नो दैनिकी चलाउन सकोस्। त्यस्तो अवस्थामा छैन, ऊ सुरक्षित पनि हुन सकेको छैन, ठगिनबाट जोगेको पनि छैन, उसले आफ्नो छुट्टै सवारी साधनप्रति चाहिँ ऊ आकर्षित भइरहेछ। यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। यसलाई अत्यन्तै निरुत्साहित गर्नुपर्ने। जस्तो अब तपाईँको मलाई लाग्छ यो कोरोना सुरु भयो नि 2-3 वर्ष, यो बिचमा प्रशस्त मोटरसाइकल र स्कुटीका व्यापार बढेछन् कि किन भन्दा बसमा हिँड्नु पर्यो भने कोरोना लाग्छ, सर्छ त्यो सुरक्षित रहनका लागि। अनि अब यो प्राइभेट पनि मान्छेले सकि नसकि पनि किनिरहेछ नि, किन भन्दा बाध्यता छ, पब्लिक ट्रान्सपोर्टेसन असाध्यै छँदै छैन जस्तो खालको छ। त्यसलाई पनि हामीले चाहिँ अलिकति मजबुत बनायौँ भने मान्छे त्यसमा इन्करेजै नहोस्। जस्तो अब लन्डनमा पब्लिक ट्रान्सपोर्टेसनमै मान्छे डिपेन्डेन्ट धेरै छ, तर पनि पछिल्लो समयमा त सवारी साधनको चाहिँ आयात हेर्ने भने त बढिरहेछ हाम्रो त घट्ने क्रम त कुनै पनि छैन। नयाँ सवारी साधन आयो कि नेपालमा भित्रिहाल्छ होइन। अब ब्याङ्कले पनि सरल किस्ता उपलब्ध गराउँछ, त्यसमा आकर्षण हुन्छ, अलिकति पैसा हुने बित्तिकै मान्छेले चढ्न थालिहाल्छ। दोष चाहिँ कसको हो? दोष नै यसमा त हामीले अलिकति चाहिँ पब्लिक ट्रान्सपोर्टेसन मजबुत बनायौँ भने त्यसमा चाहिँ रोक्न सक्छौँ। अब त्यसपछि चाहिँ प्राइभेटलाई अलिकति हामीले डिस्करेज गर्नलाई के गर्न सकिन्छ? जस्तो अहिले महँगो नेपालमा सवारी साधन भन्ने पनि आउँछ, महँगै होस् न, विकल्प भयो भने त मान्छे चाहिँ नि महँगो गर्दै पनि त भयो नि। त्यो चाहिँ सिस्टम चाहिँ त ल्याउनै पर्छ, नभए बाटै कति बनाएर सक्नु नि काठमाडौँमा। जस्तो तपाईँको कोही छैन, हिँड्नुभयो भने टाइममा पुगिन्छ पुगिन्न त कोही थाहा छैन नि त। जस्तो हाम्रो जस्तो पेसा 1 घन्टाको पिरियड लिन जाने, आधा घन्टा जाम परेर ढिलो भयो भने त। तर पछिल्लो समयमा त मेट्रो रेलको कुरा पनि हामी सुन्छौँ, फेरि कुरा मात्रै भएन्थ्यो नि, फेरि कुनै काम अगाडि बढेनन्। यो स्थानीय सरकार आउने बित्तिकै मेट्रो रेल सबै कुराहरू आएको थिए, अन्डरग्राउन्ड चाहिँ के ओभरग्राउन्ड जम्मै ती सबै कुरा त कुरै मात्रै भए, अगाडि बढ्न सकेन। अलिकति मजबुत चाहिँ पब्लिक ट्रान्सपोर्टेसन भयो, मेट्रो भयो भने त धेरै सजिलो हुन्थ्यो जस्तो पनि लाग्छ। अब चाहिँ अहिले हाम्रो जुन व्यापार घाटाको कुरा होस् अथवा मुद्रास्फीतिको कुरा नहोस्, विदेशी मुद्राको सञ्चिति घट्दै गरेको कुरा किन नहोस्, र अब पछिल्लो समयमा त ब्याङ्कले चाहिँ ब्याज दर बढाएको कुरा र ब्याज दर बढाउँदैमा निश्चित सङ्कलन हुने त होइन, यसले झन् जोखिम बढाउँछ भन्ने कुराहरू पनि हामी सुन्छौँ। लगानी योग्य ठाउँमा हामीले निर्यातमुखी जुन उद्योगलाई चाहिँ प्रशय दिनको लागि त्यस्तो व्यवस्था गर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ हाम्रो उत्पादन बढ्दै जाओस् र त्यो खपत पनि यी होस्, जसले गर्दाखेरि निर्यात पनि होस् खपत पनि होस्। यस्तो अवस्थालाई चाहिँ हामीले कसरी अगाडि बढाउन सक्छौँ? अब यसमा त खास गरेर अब अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको रोल बढी हुन्छ भूमिका। अब अहिले लिक्विडिटी प्रब्लम भन्यो, लगानी चाहिँ लगभग ब्याङ्कले बन्द गरेछन्। त्यही पनि कृषि क्षेत्रमा लगानी गर्न भने राष्ट्र ब्याङ्कले त पर्सेन्टै तोकिदिएको छ, यति लगानी गर्नै पर्छ, एउटा ब्याङ्कले त्यो उसँग भएको पैसामा लगानी गर्नै पर्छ भन्ने छ। त्यसमा मोनिटरिङ अलि राम्रोसित हुनु पर्यो। जस्तो कृषि क्षेत्रमा लगानी गरेको छ भनेको छ, त्यो उस्तै परे गएर चाहिँ जग्गामा लगानी भइरहेछ। त्यो पनि जग्गा पनि उत्पादनमुखी भएन, उत्पादनमुखी भएन, अनुत्पादक क्षेत्रमा भयो। त्यो खालको चाहिँ अलिकति पोलिसीमा अघि मैले भने नि इमान्दारिता चाहिँ नि र मोनिटरिङ चाहिँ अलि राम्रो भयो भने त्यस्ता ठाउँमा लगानी त हुनसक्छ। त्यो ठाउँमा लगानी गर्नलाई पैसाको पनि प्रब्लम होइन। तर के भन्दा ब्याङ्कहरू मोनिटरिङ कमजोर भएको हुनाले ती क्षेत्रमा लगानी गर्न नचाहने, अलिकति रिस्क पनि भयो। रिस्क भए पनि छ, अघि कुरा गरेँ इन्सुरेन्सहरूको व्यवस्था छैन, त्यसो हुँदा लगानी गरेपछि उठाउन सकिन्न कि भन्ने पनि ब्याङ्कहरू एउटा चिन्तामा छन्। त्यसो हुँदा एउटा इन्सुरेन्सलाई फोकस गर्ने, ब्याङ्कहरूलाई पनि अलिकति तिमीहरूको लगानी डुब्दैन, ब्याङ्क त प्राइभेट हुन्, बिजनेस हो उनीहरूको पनि, डुब्छ भन्ने हो भने किन लगानी गर्छन्? नडुब्नेको कुराको पनि ग्यारेन्टी गरिदिनु पर्यो कि भनेको सबै चाहिँ सुरक्षित हुने वातावरण निर्माण गर्नु पर्यो, जसले गर्दाखेरि लगानीकर्ता पनि उत्साहित होस् होइन, ब्याङ्क पनि जोखिम लिन नचाहोस्, जसको उसको लगानी पनि सुरक्षित रहोस् भन्ने उसको पनि चाहना हुनसक्छ। अब समय सकिएको जानकारी आइसकेको छ। जाँदै अब अहिले समग्रमा देखिएको आर्थिक अवस्था जुन छ, यो अवस्था त अब तत्कालै समाधान हुनेतर्फ त देखिन्न होइन। यसको लागि चाहिँ अब एउटा चाहिँ स्थिर रूपमा चाहिँ हामीले
यही अवस्थालाई कायम राखेर त भएन हैन। अलि फराकिलो ढङ्गले सोध्नु पर्दाखेरि कुन कुन कुरा गर्यो भने चाहिँ हाम्रो अहिलेको आर्थिक अवस्था जुन छ अन्त धेरै मात्रामा चाहिँ राजनीतिक कारणले गर्दाखेरि पनि देशको आर्थिक अवस्थामा चाहिँ यो खालको समस्या सिर्जना हुन्छ हैन। अब के गर्नु पर्यो त? देशको आर्थिक अवस्थालाई सुधार्नको लागि के गर्यो भने चाहिँ हामी विदेशबाट आयात गर्ने जुन ठाउँ नरहने हो कि भन्ने जुन शङ्का छ नि त्यसलाई चिर्न सक्छौँ। सबभन्दा पहिला त अब अर्थ मन्त्रालय हाँक्ने मान्छे अर्थशास्त्र बुझेको मान्छे हुनुपर्ने। अहिलेको अर्थमन्त्री बुझेका मान्छे होइनन्। अहिले के यो विगत केही सालदेखि नबुझेका मान्छे पनि अर्थ मन्त्रालय हाँक्न कसिरहन्। यसमा त एउटा तपाईँलाई एउटा मन्त्रालयको जिम्मेवारी पदमा बसेका मन्त्री मात्रै त्यसमा चाहिँ यो अहिलेको अवस्थाको भागीदार हुने कि अरू प्रशासनिक क्षेत्रमा बस्नेहरूको पनि त्यसमा भूमिका हुन्छ? अरूको पनि भूमिका हुन्छ। अरूसितबाट लिन पनि सक्नु पर्यो। मैले अघि भन्दै थिएँ यो पञ्चायतको पालामा पनि नबुझिया मान्छे राख्दैन थियो कि। तपाईँहरूले हेर्नुभयो भने बेसबहादुर थापा यिनीहरू प्रकाश चन्द्र लोहानी बुझेकै मान्छे आउँथे। पछि पनि बुझेका मान्छेहरू आउने क्रम थियो। अहिले अलिकति नबुझेका मान्छेहरू आएको हो कि जस्तो पनि देखिया छ। जस्तो भन्नु न असोजबाटै हाम्रो लिक्विडिटी प्रब्लमको चाहिँ सुरुवात भएको थियो। अहिले चैतसम्म पनि त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने, कसरी सम्बोधन हुन्छ सोच्न नसक्ने भयो नि त हाम्रो प्रशासन त। अर्थ प्रशासन हो कि राष्ट्र ब्याङ्क हो कि त्यो त। भविष्यमा यस्तो परिस्थिति आउँदैछ भन्ने कुरो अलिकति त आकलन गर्न सक्नु पर्यो। भनेको देशको समग्र आर्थिक क्षेत्रको अवस्था बुझेको मन्त्रालय हाँक्ने चाहिँ व्यक्ति हुनु पर्यो, जुन व्यक्ति अहिले चाहिँ तपाईँले पाउनु भएन। त्यो चाहिँ नि पाए जस्तो त्यो भए जस्तो लाग्दैन मेरो विचारमा। हामीसँग समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद नयनजी। दर्शक उहाँ हुन्थ्यो प्राध्यापक डाक्टर केशवराज जोशी। समग्रमा देशको आर्थिक अवस्था र यो आर्थिक अवस्था चिर्नको लागि के कस्तो तवरबाट कुन कुन क्षेत्रबाट हामीले भूमिका निर्वाह गर्न सक्छौँ र मुद्रास्फीति र मुद्रासन्धि विदेशी मुद्राको सञ्चिति छ त्यो घट्दै गइरहेको सन्दर्भमा आयात प्रतिस्थापन गर्नको लागि जुन सरकारले लिएको नीति यो कतिको ठिक छ, यिनै विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।